हेलो सर, आज तपाईँहरूले फेरि मेरो लेसन 87 है मास्टर थ्योरीको, आज चाहिँ हामी 87 को पार्ट 1 द डोमिनेन्ट 7 कोड है जे डिसाइड रोमन न्यूमेरल एन्ड लेटर्स देयर इज अ नेम और इज टोन अफ द स्केल और रूट टोन अफ द कोड है। रूट भनेको यहाँ तल स्टार्टिङ मा यो चाहिँ टोन भनिराछ नि हैन निया रूट, अनि सेकेन्ड नोट लाई के भन्दो रहेछ सुपर टोनिक, अनि थर्ड नोट लाई मिडियन्थ, फोर्थ नोट लाई सब डोमिनेन्ट, फिफ्थ नोट लाई डोमिनेन्ट, सिक्स नोट लाई सब मिडियन्ट, अनि सेभेन नोट लाई लिडिङ टोन, अनि एट नोट भनेको टर्निङ नेप है। अनि त्यसै गरी अब द फर्स्ट कर्ड है टर्निङ है इज कल द टर्निङ है, टर्निङ यो चाहिँ सी मेजरको ट्रायल हो है। त्यसै गरी द फोर्थ है यो आइबी भनेको फोर्थ है कर्ड इज कल सब डोमिनेन्ट है, डोमिनेन्ट होइन डोमिनेन्ट चाहिँ यहाँबाट सुरु भएको छ है। अनि त्यसै गरी डोमिनेन्ट कसरी भयो भने इसो यो फोर्थ नोडबाट सुरु भएको छ है। अनि त्यसै गरी द फिफ्थ कर्ड इज कल डोमिनेन्ट है, फिफ्थ कर्ड डोमिनेन्ट फिफ्थबाट जुन की चाहिँ सी मेजरको छ त्यही भएर फिफ्थबाट डोमिनेन्ट। त्यसै गरी दिस आर डोमिनेन्ट सेभेन्थ कर्ड है, अब सेभेन्थ कर्ड पनि थपे के डोमिनेन्टमा, डोमिनेन्ट कर्ड डोमिनेन्टमा चाहिँ सेभेन कर्ड पनि थपे भनेपछि तपाईँको यहाँ हेर्नुहोस् है सेभेन कर्ड रुट भयो है, त्यसपछि मेजर थर्ड भयो, अनि पर्फेक्ट फोर्थ भयो, के अरे पर्फेक्ट फिफ्थ भयो है, अनि त्यसपछि माइनर सेभेन, माइनर सेभेन है सेभेन नोट चाहिँ माइनर हुन्छ है, जुनै जी सेभेन भयो है यो जी सेभेन। त्यसै गरी अब सी सेभेन भयो, अनि सेभेन सी सेभेन भनेपछि तपाईँको सेभेन नोट चाहिँ सेमी टोनमा हुन्छ, अनि त्यसै गरी डी सेभेन भयो है, डी सेभेन भनेपछि यहाँ सी साप हुनु पर्ने होइन सी न्याचुरल छ होइन। अनि त्यसै गरी हियर इज द प्रोग्रेसन 1 4 अनि 7 डोमिनेन्ट 7 एन्ड फेरि 1 नै आयो है, 1 4 डोमिनेन्ट 7 फेरि 1 रुटमै आयो है। अर्को पार्टमा भेटौँला, धन्यवाद।